साथीहरू हामी जाने क्रममा के भयो भन्दै त बिन्दा के भयो हामीलाई चाहिँ कुन ठाउँमा आइसवाल डेमा चाहिँ फेरि एस्कोर्ट चेन्ज गर्न लगायो अनि फेरि त्यहाँबाट टेम्पल हफसम्म लिएर आयो अनि त्यहाँ फेरि टेम्पल हफमा झारिदियो पुलिस एक्टिभिटीले गर्दा ट्रेन एक्टिभिटीमा डिस्ट्रप्सन आएको छ भनेर फेरि अब हामी यहाँ टेम्पल हफमा प्लेटफर्म 1 मा हामी चाहिँ अर्को यसवन्तपुरी गएको छौँ र त्यो पनि डिले भइरहेको छ हाम्रो कनेक्टिङ ट्रेन छुट्ला जस्तो छ छोड्दैन आज 5 मिनट पिछो लेट हुन्छ हुनै पर्छ डिले हुनुपर्छ चाहिएको ट्रेन डिले लेट गर्दैन त्यो ट्रेन पनि लेट हुन्छ जस्तो लागिरहेको मलाई हुन्छ यो चाहिँ छिटो 4 मिनट भन्नु पर्यो होस् है तर मलाई हुन्छ जस्तो लाग्छ छैन चाहिने बेलामा कहिले हुँदैन हुन चाहिँ होस् भएन भने न अर्को सर्ट ट्रिप साथीहरू हाम्रो ट्रेन छुट्यो अब हामी एकदमै हुन्छ नि डिरेक्ट कनेक्सन छुट्यो अब हामी यताउता गर्दै गर्दै चाहिँ जान्छौँ 136 मा ट्रेन छ त्यहाँबाट फेरि अर्को यो पनि देखाउन यो नि देखाउ के तर म यहाँ पहिला आएर हिँड्छु यार हो मतलब अस्ति नै तल जानु मन हामी अलिकता नास्ता पानी लिएर जाँदैछौँ थाकी त बस्दैन म देखेको छु कस्तो देखेको छु हामी कुन ठाउँबाट रहेछौँ त ठाउँको नामै थाहा न्यू समथिङ ठाउँबाट हामीले चाहिँ आरी 50 रोस्तोक जाने ट्रेन चढिसकेका छौँ सबै न्यू हो हाम्रो लागि सबै न्यू यो कनेक्सन न्यू हो अनि सुजाता दिदी चाहिँ ट्रेन हिँड्ने डिरेक्सनतिर बस्छु भनेर जान्ने भएर यतातिर बस्नु भएको थियो एकदम स्याड हुनुभएको छ उल्टो डिरेक्सनमा पऱ्यो भनेर अहिलेको हाम्रो अपडेट यही नै होला आयो साथीहरू दौड बिन्दा सिट चाहियो है साथीहरू हाम्रो टुर गाइडको त्यस्तो जग्गा थिएन हामीलाई घुमाउन भनेर लिएर आउनु भएको आउँदा आउँदा बिचमा सिक्किस बिरामी भएर मैले सम्हालेर लिएर यहाँ सम्हालेर आएको अब अझै एउटा मात्रै बिरामी भयो नि ल मैले सम्हाल्न सक्दिनँ फेरि यस्तो टर्न गरिदिनु त अर्को बहिनी पनि बिरामी भएर गाह्रो छ अहिलेसम्म आम द ओन्ली वान हेल्दिएस्ट एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह यति ट्रेन औषधि के हो भने औषधि यो हो हाम्रो साथीहरूलाई अनि फ्रेस हुन्छ एउटा गीत छ नि एउटा गीत छ चिसो भनेकै कोका कोला के भन्छ नि अब चाहिँ औषधि भनेकै कोका कोला बिरामी भयो कोका कोला यो बिन्दा यो पारिवारिक च्यानल हो है हाम्रो भन्दा आवाज त यिनीहरूको सुनेर होला कसरी बोलिरहेको यसरी बोल्ने कि यो भ्लग मैले तिनीहरूकै आवाज रेकर्ड गर्नु गरेर हामीलाई त कोकको ब्रान्ड एम्बेसेडर बनाइदिन्छ क्या अन्त यस्तै राखेको छ म पनि देखाउँछु दुईजना भनौँ न कोकको मात्र खिचेर कस्तो दामी देखियो झर्ने ठाउँ आइसक्यो साथीहरू पुरै एक्साइटेड भएको अवस्था समुद्र देखेर साथीहरू अब हामी फाइनली साथीहरू मान्छेलाई थाहा नि म एउटा कन्फ्युजन चाहिँ हामी यहाँ बसिन्छ अनि त्यहाँबाट यताको समुद्रहरू यताउता इन्जोय गरिन्छ अनि त्यसपछि हामी भोलि चाहिँ बिहान हाम्बुर्ग गइन्छ सो आजै हाम्बुर्ग गइँदैन हामी ल एकछिन यार भ्लग गराउँदैछु म होल काटिदिन्छु देख्नुमा मैले कति सिरियसली लिन्छु आफ्नो कामलाई यस्तो डेडिकेटेड छु मैले सिरियस किन होल गरिदिएको थाहा नि तपाईँहरूलाई मैले अघिल्लो भ्लगमा के भनेको थिएँ नयाँ ठाउँ चाहियो नयाँ देखाउनु पऱ्यो अलिकति डिफ्रेन्ट छ क्या त्यही भएर मैले यति समातिदिएको नभए तपाईँलाई कोड बुझ्कै त्यही स्टार्ट हाले पोस्ट
गर्थ्यो एक्सन नाम पनि कन्ठ भइसक्यो होला एक्सन नै हो खै समिङ जाने नेपाल दिदी डस्ट्री बनाएपछि उता ट्री भनेको त एकछिन त के भन्छ अनि ट्री भए पनि आयो हामी साथीहरू आएर बस्यौँ अनि खानासाना खायौँ। अब चाहिँ हामी यसो एक्सप्लोर गर्न हिँड्दैछौँ। यहाँ चाहिँ पुरा गौतम बुद्धको हुन्छ नि म्युजियम टाइपको छ कि मैले अगाडिबाटै खिच्नुपर्ने। त्यहाँ गौतम बुद्धको स्ट्याचुहरू त्यहाँ सबै बुद्धकै छ क्या। साथीहरू मलाई छोड्दै हिँडे हन्। यसको रहेछ 680 युरोज रहेछ यसको चाहिँ। यो 750 युरोज एकदमै राम्रो छ। बुद्ध पार्क भन्ने नि भयो सबै बुद्धको मात्र छ। त्यहाँभित्र पनि पुरै बुद्धको मात्र छ। यहाँ देख्न सक्नुहुन्छ सबै। यो त 1000मा छ। उयो कति हो 5500 यो त्यहाँ पछाडि छ ट्याग त। यो त अझै एक्सपेन्सिभ छ यहाँ। यो कति हो यो त सेलको लागि होइन होला पुरै एकदम राम्रो छ साथीहरू। साथीहरू पनि फोटो खिच्दैछन्। अहिले हामी यो यहाँ टी हाउस छ जस्तो छ यता जाँदैछौँ। साथीहरू यहाँ पानी हेरौँ न कस्तो क्लियर देखियो तल एकदमै राम्रो छ। जिन्दगी होस् त बकुल्ला जस्तो क्या। बिन्ता समीक्षा बकुल्ला भन्छ र स्वान जस्तो त लाग्दैन त के हो खै। अब यो त कस्तो क्युट सानो सानो छ क्या। कस्तो दियो फ्लोट भयो जस्तो देखियो नि भिडियोमा। राम्रो छ गाइस राम्रो छ। अघि हामीले हेरेको म्युजियम त्यो बुद्धको म्युजियम भनौँ। अब त्यहाँ छालहरू कस्तो राम्रो देखिएको छ हेर न। नाचौ न साथीहरू नाचौ न। बीच बाटो कहाँ छ यो बिचमै पर्दैन यो त छेउतिर आइसक्यो। नाच्यो भने भोलि के किन्दिन हुन्छ गिफ्ट चाहिन्छ ल नाच्दिने भयो। एकवटा पेन्सिल भयो। साथीहरू हामीले यहाँ एकदम युनिक आर्ट देख्यौँ। यसलाई प्राइस यसको 6701 यसको प्राइस चाहिँ 2860। यो चाहिँ पुरै माटोले बनेको हो जस्तो छ कि। यहाँ पुरै आर्ट ग्यालरी रहेछ। यो अलि नजिकबाट हेर्दा टेक्सचर देखिन्छ यतिकै हेर्दा त कपडा जस्तै नै देखिरह। छैन नि ए हुन सक्छ र खै नोइस थम्बनेल भी सबै आर्ट ग्यालरी रहेछ क्या। स्टोरी आफै फेक स्टोरी हान्ने नि भयो। मिकाडो गार्डन अघि हामी गएको पार्क बुद्ध पार्क। फेरि प्लेटफर्म 4 मा भनेर मान्छेहरू भागाभाग भएर